नमस्कार। पोखरा न्यूजको कार्यक्रम बीच च्याटमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम बीच च्याटको माध्यमबाट हामीले व्यावसायिक क्षेत्रका बारेमा तपाईलाई जानकारी दिने प्रयास गर्ने गर्दछौँ। यो कार्यक्रममा हामीले एकजना अतिथिलाई स्टुडियोमा निमन्त्रणा गर्छौँ र उहाँसँग कुराकानी गरेर व्यावसायिक क्षेत्रका विभिन्न गतिविधिको बारेमा तपाईहरुलाई नजिकबाट जानकारी दिने प्रयास यो कार्यक्रम बीच च्याटको माध्यमबाट हामी गर्ने गर्दछौँ। पछिल्लो क्रममा कोरोना महामारी फैलिसके पछाडि सबै क्षेत्र अस्तव्यस्त बनेको छ र यसबाट व्यावसायिक क्षेत्र त झन् जोगिने कुरै भएन। सबैभन्दा ठूलो मारमा व्यावसायिक क्षेत्र परिरहेको छ। तर पनि अब कोभिडसँग हामी जुझ्दै सामान्य स्थितिमा फर्कनुको विकल्प पनि छैन। त्यसले गर्दा अब व्यावसायिक क्षेत्र पनि बिस्तारै कोभिड-19 सँग जुधेर पहिलाकै अवस्थामा कसरी फर्कन सकिन्छ भनेर त्यो खालका माइन्ड मेकअप गर्दै कार्यहरू अगाडि बढाइरहेको अवस्था पनि रहेको छ र आज हामी विशेष गरेर धेरैजनाको चासोको विषय पनि रहेको छ। धेरैजना अहिले घरमै बसिरहनु परेको छ, विभिन्न कामहरू छन्, जान आवत जावत गर्नको लागि हामी धेरैले प्रयोग गर्ने भनेको सार्वजनिक यातायात हो। सार्वजनिक यातायात प्रयोग गर्न नपाएको कारणले गर्दा धेरै काम अधुरा रहेका छन्, धेरै काम गर्न पाइएको छैन। किनकि सार्वजनिक यातायात सञ्चालनमा नआएको लामो दूरीका विशेष गरेर गत चैत्र 11 गतेबाट लकडाउन भयो। झन्डै 5.5 महिना भइसकेको छ भने बीचमा केही ठाउँमा स्थानीय रूपमा जिल्लागत रूपमा छोटो दूरीका सवारी साधन सञ्चालनमा आए पनि लामो दूरीका सवारी साधन सञ्चालनमा आउन सकेका थिएनन् र अब लामो दूरीका सवारी साधन सञ्चालन नगरी हुँदैन, अब गर्नै पर्ने अवस्थामा हामी पुगिसकेका छौँ भनेर व्यवसायीहरूले भनिरहेको अवस्था पनि रहेको छ। यसमा अग्रपङ्क्तिमा रहेर पहल कदमी गरेको थियो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले। पोखराबाट उसले आवाज उठाइसके पछाडि हिजो मात्र यातायात व्यवसायी, विभिन्न मजदुर सङ्गठन र यातायात व्यवस्था विभागको बीचमा काठमाडौँमा पनि छलफल भएर उहाँहरूले पनि अब असोज 1 गतेबाट सवारी साधन सञ्चालन गर्छौँ भनेर भनिरहेको अवस्था छ र यो आवाज उठाएको थियो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले। आज हामी विशेष गरेर अब असोज 1 गतेबाट सञ्चालन गर्ने भनिएको सार्वजनिक यातायात सञ्चालन गर्न सम्भव छ कि छैन, अनि त्यसको तयारी के छ, कसरी व्यवसायीहरूले जसरी सर्वसाधारण रूपले अब आवत जावत गर्न चाहनुहुन्छ तर पनि सुरक्षित तरिकाले आवत जावत गर्न पाएदेखि हामी कोभिडबाट पनि जोगिन सक्थ्यौँ र आफ्ना दैनिक जीविकोपार्जन जुन कामहरू अधुरा रहेका छन् ती कामलाई पनि निरन्तरता दिन सक्छौँ भनेर सोचिरहनु भएको छ। त्यसलाई सहजता प्रदान गर्नको लागि यातायात व्यवसायीहरूले कस्तो खालका सुरक्षाका मापदण्डहरू अपनाउँदै हुनुहुन्छ, कस्तो खालको रणनीति बनाउनु भएको छ र साँच्चीकै यातायातमा चढ्ने सर्वसाधारणहरू हुनुहुन्छ उहाँहरू ढुक्कका साथ सार्वजनिक यातायातको सेवा लिन सक्नुहुन्छ, यसको बारेमा तयारी के हुँदैछ, यसको बारेमा आज हामी विशेष गरेर कार्यक्रममा कुराकानी गर्नेछौँ। र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र केसी। उहाँसँग हामी कुराकानी गरेर तपाईलाई यो विषयमा प्रष्ट रूपमा प्रस्ट्याउने प्रयास हामी गर्नेछौँ। निरन्तर रूपमा हामीलाई हेरेर साथ दिनुहोला। म सम्पूर्ण दर्शक महानुभावहरूलाई सुरुवातकै क्रममा यो आग्रह गर्छु अनि ढिला नगरिकन आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्छु। योगेन्द्रजी, हाम्रो कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। मैले थोरै भूमिका पनि भनिसकेको छु। तयारी अब नगरी सुकै भएन, तपाईहरुले आवाज उठाउनु भयो। हिजो केन्द्रले पनि होइन अब सञ्चालन गर्नुपर्छ भन्ने खालको निष्कर्ष निकालेर भनिरहेको अवस्था पनि छ। साँच्चै के भनिदिनुहोस् न, अहिले कोभिडको महामारी त रोकिएको छैन, फैलिँदैछ। अब तपाईहरुले असोज 1 गतेबाट सार्वजनिक यातायात जो लामो दूरीका सञ्चालन गर्ने तयारी गर्दै हुनुहुन्छ, यो सम्भव छ? यो सम्भव छ। यो कसरी सम्भव छ भने अब हामी कोभिड-19 सँग विश्वका 7 अरब 50 करोड मानिसहरू यससँग अहिले जुधिरहेको अवस्थामा हामी अहिलेसम्मको सन्दर्भमा झन्डै 5.5 महिना हामी आफ्ना सवारी साधनहरू घर ग्यारेजमा खडा गऱ्यौँ। यो बीचमा धेरै व्यवसायहरू, हामी मात्रै व्यवसाय होइन, यो देशमा 15 लाख व्यवसायहरू चाहिँ विभिन्न पेसा व्यवसाय गरिरहनु भएको छ। उहाँहरू सबै चाहिँ एउटा आफ्नो पेसा व्यवसाय रोकेर आफ्नो घरमा चाहिँ सामाजिक दूरी कायम गर्दै घरमा बस्नुभयो र नेपाल सरकारले पनि यसलाई चाहिँ रोकथाम गर्नका निम्ति, यो रोगसँग जुझ्नका निम्ति विभिन्न विधि प्रक्रियाहरू आफ्नो राज्यको औकात हैसियत अगाडि बढायो र यो बढ्दै जाँदा अब अहिले के भयो त भन्दा यो कोभिडको चाहिँ अन्त्य हुने सम्भावना हामीले देखेनौँ। किनभने यसको अहिले औषधिको चाहिँ उत्पादन पनि भएको छैन र विश्व स्वास्थ्य सङ्गठनले पनि चाहिँ यसलाई अफवाह फैलाइरहेको अवस्थामा अब हामी नेपाल जस्तो पर क्यापिट इन्कम कम भएको राज्य, जसको चाहिँ जिडिपी
कम छ। यस्तो राज्यमा अब सधैँ यो कोरोना भनेर पेसा व्यवसायलाई चाहिँ बन्द गरेर पेसा व्यवसाय सञ्चालन नगरिकन हामीले चाहिँ अब यो राज्य सञ्चालन गर्न, आफ्नो चाहिँ दैनिक जीवनयापन गर्नका निम्ति, बैङ्क वित्तीय संस्थाको लोन तिर्नका निम्ति सबै आम नागरिकहरूले आफ्नो पेसा व्यवसाय सञ्चालन नगरिकन दैनिक जीवनयापन हुन नसक्ने अवस्था सिर्जना हुँदै गयो। राज्यले विभिन्न प्रक्रिया अनुसार छोटो दूरीमा पनि सञ्चालन गरेको अवस्था थियो, उद्योग व्यवसायहरू सञ्चालन गर्ने अवस्था थियो, सामाजिक दूरी कायम गर्दै गर्यो र त्यसमा हाम्रो पनि कुनै असहमति थिएन। तर अहिले त के भयो त भन्दा सार्वजनिक सवारी साधनहरूको सन्दर्भमा राज्यबाट कुनै पनि सम्बोधन हुन सकेन। सम्बोधन नभइसकेपछि हामीले बैङ्क वित्तीय संस्थाको लोनको सन्दर्भमा पनि त्यस्तै अवस्था छ। अहिले खानको निम्ति पनि हाम्रा चाहिँ मजदुरहरूको निम्ति समस्या त्यस्तै छ, व्यवसायहरूको समस्या त्यस्तै छ र हाम्रो क्षेत्रमा चाहिँ लाग्ने मान्छेहरू कस्तो धेरै स्वरोजगार मजदुरहरू हुनुहुन्छ जसले एउटा सवारी साधन किनेर त्यो सवारी साधनबाट आफ्नो दैनिक जीवनयापन गर्ने कुरा, त्यसपछि बैङ्क वित्तीय संस्थाको लोन तिर्ने कुरा र यो समाजमा आफ्नो चाहिँ एउटा हैसियत प्रदर्शन गरेर बस्नु भएको छ। उहाँहरूको अवस्था एकदमै दिन प्रतिदिन चाहिँ खुस्कँदो अवस्थामा रह्यो। राज्यले सार्वजनिक सवारी साधन सञ्चालन गर्ने सन्दर्भमा कुनै पनि विधि प्रक्रियाहरू चाहिँ सोच पनि गर्न सकेन र निजी सवारी साधनहरूमा तपाईँको चाहिँ नि 5,000 सम्म भाडा तिरेर यात्रुहरू चाहिँ निजी सवारी साधनले बोक्ने काम भयो। तर हामी कालो प्लेटका सवारी साधनहरू हेरेर बस्न पर्ने, रातो प्लेटका सवारी साधनहरूमा सामाजिक दूरी कायम गर्न पनि नपर्ने र पुलिस प्रशासनले चेक पनि नगर्ने, त्यसमा चाहिँ मान्छे बोक्ने काम पनि भयो। त्यसलाई हामीले पनि सह्यौँ र यदि सधैँ पनि अब हामीले यो रोक्न सक्दैनौँ। अब हामी चाहिँ यो विश्वकर्मा पूजाको दिन हाम्रो जुन विश्वकर्मा बाबालाई हामीले चाहिँ मान्छौँ, यातायात फलामको काम गर्नेहरूले हामीले विश्वकर्मा पूजाको दिनलाई नै हामीले चाहिँ सोचेर र त्यो दिनबाट हामी सबै सवारी साधनहरू पृथ्वी राजमार्गले देशको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सवारी सञ्चालन गर्छौँ र त्यसको निम्ति नेपाल सरकारले कोभिड-19 सार्वजनिक यातायात व्यवस्थापन सञ्चालन कार्यविधि निर्देशिका एउटा चाहिँ जारी गरेको छ। त्यो निर्देशिकाभित्र रहेर उच्च सुरक्षा सावधानी अपनाउँदै आम यात्रु उपभोक्ताहरूले पनि आफू पनि सुरक्षित हुँदै र हामी सवारी पेसा व्यवसाय सञ्चालन गर्ने मात्रै कुरा होइन, आवश्यक भयो भने मात्रै सार्वजनिक सवारी साधनमा यात्रा गर्नको निम्ति पनि यो पोखरा न्युज मार्फत म आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो पेसा मात्रै सञ्चालन गर्ने कुरा होइन, तपाईँहरूको स्वास्थ्य जीवनसँग सम्बन्धित कुराहरू भएको हुनाले आवश्यकताका आधारमा मात्रै सवारी साधनमा यात्रा गर्ने र हामी प्रति 2 सिटमा 1 जना मान्छे राख्छौँ र 40 सिटको गाडीमा 20 जना बोक्छौँ, 20 सिटकोमा 10 जना बोक्छौँ र हामीले त्यसरी सञ्चालन गर्छौँ भनेर नेपाल सरकारसँग पटक पटक चाहिँ हामीले बात गऱ्यौँ। नेपाल सरकारले कुरा सुनेन, नसुनिसकेपछि हामी भद्र अवज्ञा सहितको हामी गिरफ्तार दिन परे पनि हामी गिरफ्तार दिने गरी हाम्रो पेसालाई चलायमान बनाउन चाहन्छौँ र हामी रोगबाट मर्ने भन्दा नि भोगबाट मर्ने कुरालाई चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ भन्ने कुरा नै अहिले हाम्रो मकसद हो र यसलाई राज्यका हरेक निकायहरूले पनि यसलाई सहज ढङ्गले बुझ्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु। विशेषतः म मिडिया जगतलाई के अनुरोध गर्न चाहन्छु भने हामी यातायात क्षेत्रमा लाग्ने करिब 4 लाख यातायात व्यवसायहरू छौँ। यी 4 लाख यातायात व्यवसायमा करिब 12 लाख प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्नुभएको छ र 12 लाख जुन रोजगारी प्राप्त गर्नेको प्रति परिवारमा 3 जना 4 जना 5 जनाको दरले करिब 40-42 लाख मान्छेहरू चाहिँ आश्रित हुनुहुन्छ, जो नेपालको कुल जनसङ्ख्याको करिब झन्डै 16% जनसङ्ख्या चाहिँ हामी यातायात व्यवसायहरूकोबाट चाहिँ आश्रित छ। भनेपछि करिब 16% जनसङ्ख्या हामीले चाहिँ यातायात क्षेत्रबाट चाहिँ धानिएको अवस्थामा हामीले 16% जनसङ्ख्यालाई हामीले यी आम नागरिकहरूलाई एउटा पेटमा एक गाँस चाहिँ खानका निम्ति चाहिँ रुनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्छ भन्ने नै हाम्रो मकसद हो र 1 गतेबाट हामी जुनसुकै मूल्य चुकाएर पनि हामी आफ्ना सवारी साधन भद्र अवज्ञासहित हामी उच्च सुरक्षा विधि अपनाएर हामी केटाकेटी खेल गर्दै छैनौँ, हामी चाहिँ जनताको जीवनयापनसँग चाहिँ खेलवाड गर्दै छैनौँ। हिजोका दिनहरूमा यातायात व्यवसायले खेलवाड गरे होलान्, तर अबको दिनमा भनेको एउटा व्यक्तिको जीवनसँग चाहिँ प्रत्यक्ष सरोकार भएको हुनाले हामीले त्यसलाई चाहिँ सुरक्षा सावधानी अपनाउँदै दुर्घटना रहित एउटा यात्राको वातावरण बनाउनका निम्ति आम उपभोक्ताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। भनेपछि सरकारले तोकेको सबै मापदण्डलाई ख्याल गरेर असोज 1 गतेबाट जसरी पनि सार्वजनिक यातायात सञ्चालन गर्छौँ। यसमा कुनै दुई मात्रै छैन, यसमा मिडिया जगतको पनि हामीलाई साथ र समर्थन चाहिन्छ। आम यात्रु उपभोक्ताहरूलाई पनि हामीले कुनै प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दुमा पुर्याउनलाई हामीले सरकारले मापन विधि प्रक्रियाहरू अनुगमन गरोस्, मिडिया जगतले पनि त्यसलाई अनुगमन गरोस्। हामी ऐपछि चाहिँ अलिकति केही कुराहरू लेफ्ट राइट गरे होला, तर यो बेला भनेको जनताको जीवनसँग कोभिडसँग जुझ्न पर्ने बेलामा हामी निश्चित यात्रुहरू मात्रै राखेर हामी सञ्चालन गर्छौँ। सङ्ख्यात्मक हिसाबले हामी हिजो काँकडभिट्टा हामी चाहिँ 7वटा गाडी पठाउँथ्यौँ भने अहिले हामी चाहिँ काँकडभिट्टा 1-2वटा गाडी मात्रै पठाउँछौँ। किनभने हामीले अहिले गाडी मात्रै सञ्चालन गर्ने कुरा चाहिँ सबै गाडीलाई चाहिँ चलायमान बनाउने कुरा होइन, बिस्तारै हामी चाहिँ यसलाई चाहिँ फड्को मार्दै अगाडि बढ्ने र यात्रुहरूको चापका आधारमा बिस्तारै अगाडि बढाउने हाम्रो सोच छ। सुरुवातको क्रममा पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले यो विषयमा उठान गर्यो। हिजो मात्र
केन्द्रबाट पनि यसै खालको अब सञ्चालन गरेरै छोड्छौँ भन्ने खालको निर्णय पनि भएको छ। समन्वय कस्तो हुन्छ? जस्तै अघि तपाईँले भन्नुभयो 4 लाख हामी यातायात व्यवसायी छौँ, 4 लाख यातायात व्यवसाय मध्येमा पृथ्वी राजमार्गसँग झन्डै 1400को हाराहारीमा बसहरू सञ्चालनमा रहेका छन्। सबैसित समन्वय भयो भनेदेखि तपाईँले भने जसरी काम गर्न सहजता होला। त्यसको लागि कस्तो खालको प्रक्रियाहरू अपनाउनु भएको छ, तयारी त्यसमा यस्तो छ? अब हामीले मूलत के हो त भन्दा मेचीदेखि महाकालीसम्म हामी सवारी साधन सञ्चालन गर्छौँ। यो राज्यका सम्पूर्ण महत्त्वपूर्ण क्षेत्रहरूमा हाम्रो पृथ्वी राजमार्गले आफ्नो सवारी साधन सञ्चालन गर्छ र यो देशका यात्रुवाहक सवारी साधनमा दोस्रो ठुलो संस्थाको रूपमा पृथ्वी बस सञ्चालक कम्पनी पनि छ र हामीले झन्डै 1400 सवारी सञ्चालन गर्छौँ। र हामीले सबै सङ्घ संस्थाहरूसँग समन्वय के गरेका छौँ भने कोभिड-19 कार्यविधि निर्देशिका 2077 चाहिँ जारी भएको छ, त्यो 77 को मापदण्डभित्र रहेर सञ्चालन गरौँ भनेर हामीले सबै संस्थाहरूसँग समन्वय पनि मेरो पृथ्वी राजमार्ग कम्पनीको अध्यक्ष हैसियतले मैले समन्वय गरेको छु। र यो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, यातायात व्यवस्था विभाग, 3टा मजदुर सङ्घ संगठनले पनि चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ। र यदि उहाँ निर्णय नगरेको भए पनि हामी स्वाभाविक रूपमा यसलाई चाहिँ अगाडि बढाउँथ्यौँ र यसको चाहिँ भोलि गिरफ्तार हुन्थ्यौँ होला। हामी चाहिँ यदि यो कुरालाई चाहिँ निर्णय गरेको कुरालाई, हामीले निर्णय गरेको कुरालाई नेपाल सरकारले अवज्ञा गर्ने र हामीलाई धरपकड गर्ने काम भयो भने हामी गिरफ्तारी दिन तयार छौँ र हामी सम्पूर्ण चालक सहचालकहरूलाई लिएर जिल्ला प्रशासन कार्यालय कास्की अगाडि गएर हामीलाई खानको व्यवस्था गर्नु छ भने हामी धर्ना गर्न पनि तयार छौँ। किनभने यो हाम्रो रोगसँग बरु लड्ने कुरा चाहिँ टाढाको कुरा हो। अहिले हामी भोकसँग चाहिँ लडिरहेका छौँ। यो हामीलाई सह्य पनि छैन र कि हामीलाई राज्यले चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो कोभिडसँग लड्नका निम्ति कालो प्लेटका सवारी साधन सञ्चालन गर्दा यो रोगले चाहिँ महामारी नै हुन्छ भन्ने उहाँहरू लागेको हो भने हामी कालो प्लेटका सवारी साधनका चाहिँ मालिकहरूलाई कि वैकल्पिक व्यवस्था गर्नु पर्यो, होइन भने यी व्यवसायहरूले चाहिँ गोली हानेर चाहिँ मार्दैन पर्यो अनि पछि राज्यले सञ्चालन गर्ने कुरा नगरे पनि हामीलाई आपत्ति परेन। तर हामीले आफ्नो आँखा देख्दा देख्दै रातो प्लेटका सवारी साधनले चाहिँ यात्रुहरू बोक्ने, हामी चाहिँ लाठीले केराएर चाहिँ हेरेर बस्न सक्ने अवस्थामा अहिले कदापि पनि छैनौँ। त्यसले गर्दा राज्यसँग हाम्रो विनम्रतापूर्वक आग्रह के हो भने हामी पनि उच्च सुरक्षा सतर्कता अप्नाएर सवारी सञ्चालन गर्छौँ। राज्यले अनुगमन गरोस्, नियमन गरोस्, त्यो राज्यको आफ्नो क्षेत्राधिकारभित्रको कुरा हो र यसलाई बिस्तारै चलायमान बनाएर बिस्तारै कोभिडसँग जुझ्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ। सधैँ नेपाल जस्तो राज्यले निषेधाज्ञा बन्द चाहिँ हामीले अन्त्य गर्नुपर्छ र यसलाई चाहिँ अहिले सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने मूलत हाम्रो मान्यता नै त्यही हो। जस्तै तपाईँले अघि पनि भन्नुभएको थियो राज्यसँग हामीले पटक पटक कुरा चाहिँ गरेका हौँ तर राज्यले त्यसमा खासै ध्यान दिएन। अब हामी बाध्य भयौँ किन रोगलाई मात्रै हेरेर बस्दाखेरि त हामी त भोकले मर्ने भयौँ, हामी मर्ने भयौँ, हाम्रा मजदुरहरू मर्ने भए, तिनीले सञ्चालन गर्ने, तिनका परिवार मर्ने भए, त्यो भएर हामी बाध्य भएर अगाडि बढ्न खोज्दैछौँ भनेर भन्नुभएको छ। भनिदिनुहोस् न के कस्ता पहल राज्यसँग? राज्यसँग हामीले पहल चाहिँ यातायात व्यवस्था राष्ट्रिय महासङ्घले विभिन्न पटक पहल गर्छ। राज्यले के छ भन्दा प्रत्येक पटक बढाउँदै गयो। साउनबाट चल्ने भन्यो, भदौबाट चल्ने भन्यो, असोजबाट चल्ने भन्यो, भनिसकेपछि राज्यलाई के भयो त भन्दा सार्वजनिक यातायात सञ्चालन नगर्दा पनि राज्यका चाहिँ संयन्त्रलाई कुनै असर देखिएन। किनभने यात्रुहरू जानको निम्ति पनि समस्या देखिएन, किन प्राइभेट गाडीहरूले चाहिँ अथक्य रूपमा चाहिँ बोकिरहेका छन्। राज्यले चाहिँ गाडी पाइएन हामी जानको निम्ति भनेर कोही व्यक्ति चाहिँ गएको अवस्था पनि छैन। सिडिओ कार्यालय चाहिँ नेपालका चाहिँ 77 जिल्ला प्रशासन कार्यालयमा जाने हो भने त्यहाँ प्राइभेट गाडीहरूले पास पाउँछन्। पास पाइसकेपछि यात्रुहरूलाई चाहिँ आफ्नो बार्गेनिङ गरेर मोलमोलाई गरेर चाहिँ बोकिरहेका छन्। भनेपछि त यहाँ त प्रेसर हुने भएन। राज्यलाई प्रेसर नहुने भइसकेपछि राज्यले सार्वजनिक यातायात त सधैँ बन्द गरे पनि राज्यलाई कुनै समस्या भएन। भनेपछि अब हामीले यसलाई चाहिँ उजागर गरेनौँ, यो मागलाई चाहिँ उठान गरेनौँ भने राज्यले अहिले चाहिँ असोज 1 गते होइन 2-4 महिना नै गाडी चलाउने सम्भावना हामीले देखेनौँ। त्यसले गर्दा हामी आफ्नो पेसा व्यवसाय र करिब देशका 16% जनसङ्ख्यालाई चाहिँ हामीले मध्यनजर गरेर 16% जनसङ्ख्याको चाहिँ घाँसबास कपासको व्यवस्थालाई अध्ययन गरेर हामीले यो चाहिँ निर्णय गर्न बाध्य भयौँ र यसमा नेपाल सरकारले अन्यथा सोच्नुपर्ने कुनै आवश्यकता पनि छैन र हामी स्वतःस्फूर्त रूपमा हामी रोगबाट मर्न चाहिँ चाहँदैनौँ। हामी भोगबाट मर्ने कुरालाई चाहिँ हामी भोगबाट मर्न चाहँदैनौँ, हामी रोगबाट बरु मर्न तयार छौँ। किनभने रोग भनेको कुरा आफ्नो ठाउँमा होला, यसलाई चाहिँ हामीले कोभिडलाई चाहिँ हल्का रूपमा नलिउँ। त्यो पनि एउटा चाहिँ विश्वका 7 अरब 50 करोड मानिसले यसलाई चाहिँ एउटा गम्भीर रूपमा लिएको अवस्थामा करिब झन्डै 10 लाख मान्छेहरूको मृत्यु भएको अवस्थामा हामीले त्यसलाई चाहिँ कमाङ्कन पनि नगरौँ। तर के भने अब उच्च सुरक्षा स्वास्थ्य सुरक्षा उपाय अपनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता नै मूल मान्यता हो। जसरी तपाईँले भन्नुभयो हामीले तयारी पनि गर्दैछौँ र यो कुरा थियो हामीसँग, त्यसलाई हामीले पटक पटक भनेका हौँ र अहिले चाहिँ सार्वजनिक यातायात चलिरहेको छैन तर अरू प्राइभेट गाडीहरूले पनि सर्वसाधारणलाई बोकेर झन् उनीहरूले त यो समयमा कमाउने मेसो चाहिँ बनाए, त्यसले गर्दा पनि हामी उठ्नु पर्यो, जाग्नु पर्यो भन्नुभएको छ। तपाईँले भने जसरी नै राज्यले केही दमन गर्यो भने पनि हामी प्रतिकार गर्न तयार छौँ, त्यो खालको रणनीतिमा पनि हामी छौँ भन्नुभएको छ। एकदम छौँ। सम्भव देख्नु भएको छ तपाईँले भने
जसरी राज्यले चाहिँ सञ्चालन गर्न नदिने भन्ने अनि व्यवसायीले सञ्चालन गर्छौँ भनेर भन्दाखेरि त्यसले फेरि अर्कै अवस्था त सिर्जना हुँदैन। कन्फ्लिक्ट सिर्जना भयो भने हामी त्यसमा कुनै आपत्ति छैन। हामी गिरफ्तारी दिनका निम्ति पनि यो पोखरा न्युज मार्फत म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। हामी एकदम सबै तयारीमा छौँ। हामी सवारी साधनहरू सडकमा निकाल्छौँ। हामी चाहिँ बुकिङ 31 गतेबाट हामी बुकिङ लिन्छौँ। 1 गतेबाट हामी चाहिँ विश्वकर्मा पूजासँगै हाम्रा सवारी साधन स्मुथली अगाडि बढाउँछौँ। बढाउँदा यदि चाहिँ प्रशासनबाट चाहिँ धरपकड भयो भने हामी जुन ठाउँमा चाहिँ प्रशासनबाट धरपकड हुन्छ त्यही ठाउँमा हामी सवारी साधन छोडिदिन्छौँ र त्यहाँको चाबी बुझाएर हामी फर्कन्छौँ र हामी सबै मजदुरहरूलाई हामी पृथ्वीराज बस सञ्चालक कम्पनीका चाहिँ 1400 मजदुर स्वरोजगार मजदुरहरू सबैलाई लिएर हामी जिल्ला प्रशासन कार्यालय कास्की अगाडि हामी गएर धरना गर्छौँ र हामीलाई घाँसबास कपासको व्यवस्था गर भनेर हामी चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि चाहिँ धरना दिन, त्यहाँ अनसन बस्न र जुनसुकै उपाय अपनाउन पनि हामी तयार छौँ। किनभने अब हामीले सहन सक्ने अवस्थामा हामी छैनौँ। यसलाई हामीले चाहिँ कुनै केटाकेटी खेलको हिसाबले निर्णय गरेका छैनौँ। हामी एउटा गम्भीर खालको निर्णय गरेका छौँ। यो निर्णयले कसैको जीवन मरणसँगको सवालका कुराहरू पनि छन्। त्यसले गर्दा यसलाई चाहिँ हामीले यसलाई कसैको चाहिँ जित्ने हार्ने भन्दा पनि यसलाई राज्यले अब अलिकति सिरियस भएर यो विषयमा के गर्नुपर्ने, बरु जोर बिजोर सवारी साधन सञ्चालन गर्ने। ठिक छ, लामो दूरीमा पनि हामी जोर बिजोर सवारी साधन सञ्चालन गर्ने। ल ठिक छ, राज्यसँग हामी बसेर छलफल गर्न पृथ्वीराज बस सञ्चालक कम्पनी तयार छ। छोटो दूरीको सन्दर्भमा यहाँका अरू संस्थाहरू पनि तयार छन्। हामी तयार छौँ। कास्की जिल्ला समन्वय समिति छ, त्यसले पनि छोटो दूरीमा सञ्चालन गर्ने सवारी साधनको जोर बिजोर लागू गर्ने। लामो दूरीमा सञ्चालन गर्ने सवारी साधन पनि हामी प्रशासनमा बसेर टाइप गर्न तयार छौँ। काँकडबिटा कति गाडी पठाउने, काठमाडौँ कति गाडी पठाउने र ती गाडीको चाहिँ विधि प्रक्रिया कसरी सञ्चालन गर्ने भन्ने विषयहरू हामी सरकारसँग बसेर छलफल गर्न सक्छौँ। तर गाडी नै सञ्चालन नगर्ने र बन्दै गरेर चाहिँ कोठाभित्र बिरालोलाई थुनेर चाहिँ पिट्ने काम चाहिँ यो कदापि स्वीकार्य हुँदैन। जसरी 5.5 महिना झन्डै भइसक्यो तपाईँहरूले गाडी थन्क्याएर राखेको अवस्था, 1 गतेबाट सञ्चालन गर्नको लागि पनि त्यतिकै सहज छैन। त्यसलाई मर्मत गर्नुपर्ने होला, त्यहाँ पनि खर्चका कुरा हुन्छन्। तपाईँले भन्नुभएको छ रोजीरोटी धान्नकै लागि समस्या परिरहेको छ, व्यवसायीलाई लोनका कुरा होलान्, धेरै आर्थिक समस्याहरू पनि रहेका छन्। त्यसको तयारी कसरी गर्नुभएको छ र त्यसलाई म्यानेज गरेर 1 गते जति पनि तपाईँले भन्नुभयो अघि हामी पालै पालो एकैचोटि सबै बस सञ्चालन गर्दाखेरि अब त्यो अनुसारको यात्रुहरू पनि नआउनु होला, त्यसमा त हामी गर्दैनौँ, बिस्तारै थप्दै जान्छौँ तपाईँले भन्नुभएको छ। त्यसको लागि तयारी के गर्नुभएको छ? झन्डै खर्च चाहिँ कति जति आउँछ होला? हामीले अहिले सरसर्ती चाहिँ अध्ययन गर्दा एउटा सवारी साधनमा 1,50,000 लगभग 3 लाखसम्म सवारी खर्च हुने चाहिँ अनुमान हामीले गरेका छौँ। र त्यो अनुसार चाहिँ हाम्रा व्यवसायी साथीहरूले चाहिँ अब मर्नभन्दा बौलाउनु निको भने चाहिँ आफ्नो पेसामा लागिहालियो। लागिसकेपछि ऋण धन गरेर पनि अहिले चाहिँ आफ्ना सवारी साधनहरू मर्मत गर्नुभएको छ र सञ्चालन गर्नका निम्ति लगभग हाम्रो कम्पनीमा 60% सवारी साधनहरू तयारी अवस्थामा छन्। अरू तयारीको क्रममा हुनुहुन्छ र हामीले तयारी गर्नका निम्ति विभिन्न मिडिया मार्फत सबै साथीहरूलाई अनुरोध गरेका छौँ र त्यही अनुसार हामी चाहिँ साथीहरूलाई चाहिँ तयारी गर्नका निम्ति अनुरोध गरेका छौँ। भने अब बिस्तारै साथीहरूले तयारी गर्दै हुनुहुन्छ। एकैचोटि सवारी साधन सबै ननिकाल्ने भएको हुनाले बिस्तारै बिस्तारै सवारी साधन तयार गर्दै अगाडि बढ्दै जान्छौँ। र अहिले हामीलाई लाग्छ 1400 सवारी साधनमा करिब चाहिँ 800 सवारी साधनहरू तयारी अवस्थामै छन्। किनभने अस्ति आन्तरिक रूपमा सञ्चालन गर्ने भन्दा पनि केही सवारी साधनहरू सञ्चालन भएको अवस्था थियो। भनेपछि त्यस्तो समस्या चाहिँ त छ, किनभने आर्थिक रूपमा जीविकोपार्जन गर्नका निम्ति बिहान बेलुका खानका निम्ति समस्या छ भने भोलि त्यो सवारी साधन मर्मत गर्नका निम्ति समस्या छ। तर पनि अब मर्नभन्दा बौलाउनेको भने चाहिँ साथीहरूले आफ्ना सवारी साधन मर्मत दुःख सुख मोटर पार्ट्समा चाहिँ उधारो मागेर हुन्छ, टायर पसलमा उधारो मागेर हुन्छ, जे जसरी भए पनि हात जोडेर आफ्नो पेसालाई चाहिँ चलायमान बनाउने तयारीमा चाहिँ हुनुहुन्छ। भनेपछि सरदरमा 3 लाखसम्म खर्च हुनसक्छ एउटामा चाहिँ 1.5 लाखदेखि 3 लाखसम्म खर्च हुनसक्छ। किनभने टायरको चाहिँ समस्या हुनुहुन्छ। टायर चाहिँ एउटा टायरलाई 25-26 हजार पर्छ ठुलो गाडीको। त्यसपछि चाहिँ मोबिल फेर्नु पऱ्यो, पार्ट पुर्जा लगायत धेरै कुराहरू चाहिँ जोडिएको हुनाले सिटका कुराहरू छन्, त्यसपछि एसीका कुराहरू छन्। अब गाडीको आफ्नो चाहिँ स्तर अनुसारको व्यवस्थापन गर्दा 1.5 लाखदेखि 3 लाखसम्म खर्च हुने हामीले आकलन गरेका छौँ। तपाईँहरूले लोन त्यस्तै गरेर करको लागि पनि अब त्यसलाई छोड दिनुपर्छ भनेर बारम्बार हामीले करको लागि पनि छोड दिनुपर्छ भनेका छौँ, बिमाको लागि छोड दिनुपर्छ भनेका छौँ। तर हामीले अहिलेसम्म छुट पाएको अवस्था चाहिँ छैन। हजुर, सामान्यतया नीतिगत रूपमा निर्णय भएका छैनन्। नेपाल सरकारले बजेट भाषणमा जेठ 15 गते जुन निर्णय गरेका कुराहरू कार्यान्वयन भएका छैनन्। त्यसले गर्दा के हो त भन्दा यो कार्यान्वयन पक्ष चाहिँ अलि फितलो भएको छ र हामीले सबै कुरालाई समग्रमा हामीले गर्ने भन्दा पनि अब तपाईँको पाकिस्तान, बङ्गलादेश र श्रीलङ्काका राष्ट्रपतिहरूले जुन निर्देशन गरे, कार्यकारी प्रमुखले जुन निर्देशन गरे, त्यहाँका बैंक वित्तीय संस्थाहरूलाई लोनको सन्दर्भमा नउठाउने भनेर चाहिँ निर्देशन गरे, हाम्रो नेपाल सरकारले चाहिँ गर्न सक्ने अवस्था रहेन। किनभने हामी यातायात व्यवसायहरू मात्रै नभएर यो देशका 15 लाख
व्यवसायहरू बैङ्क वित्तीय संस्थाको लोन लिएर पेसा व्यवसाय गरेका छन् भनेपछि यी सबैको अवस्था यही नै हो। अहिले हामी यातायातको मात्रै कुरा मैले गर्दै छैन, म एउटा यातायात व्यवसाय भए पनि म एउटा अरू व्यवसायमा पनि संलग्न हुन सक्छु। त्यसले गर्दा पर्यटनको अवस्था त्यसै छ, होटलको त्यसै छ, उद्योगको त्यसै छ। यो अहिले पसलहरू सञ्चालन भएका छन्, पसलहरू खुलेका छन् र उहाँहरूले चाहिँ जबसम्म मैले भन्ने गरेको छु लामो दूरीको सवारी साधन सञ्चालन हुँदैन तबसम्म चाहिँ पसल चाहिँ हाम्रा पेसा व्यवसायहरू जुन पसलहरू पनि चाहिँ स्वतःस्फूर्त रूपमा सञ्चालन हुँदैनन्। उहाँहरूले आय आर्जन गर्न सक्नुहुन्न, किनभने उहाँहरूले अहिले पसल त खोल्नु भएको छ तर उहाँ चाहिँ ग्राहकहरू आएका छैनन्। किन आएका छैनन् त भन्दा जबसम्म लामो दूरीको सवारी साधन सञ्चालन गरेर बाहिरका मान्छेहरू पोखरा आउने, पोखराको मान्छेहरू बाहिर जाने, जसरी चाहिँ एउटा मोबिलिटी चाहिँ बढ्छ त्यति बेला नै व्यवसाय चाहिँ बढ्ने कुरा हो। अहिले व्यवसाय चाहिँ एकदम मन्द गतिमा छ र आम व्यवसायहरूलाई म के गर्न चाहन्छु भने अब लामो दूरीमा सवारी सञ्चालन नगर्ने हो भने तपाईँहरूको पेसा व्यवसाय पनि चौपट पर्न सक्छ र तपाईँहरूले पनि हाम्रो यो चाहिँ आह्वानलाई समर्थन गर्नका निम्ति, यसलाई चाहिँ सरकारलाई प्रेसर गर्नका निम्ति पनि यो पोखरा न्युज मार्फत आम व्यवसाय उद्योग व्यवसायहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने लामो दूरीको सवारी साधन सञ्चालन गर्न साथ यहाँका छोटो दूरीका सवारी साधन पनि स्वतःस्फूर्त सञ्चालन हुन्छन्। त्यसपछि तपाईँको चाहिँ पेसा व्यवसायहरू पनि, होटलहरू पनि मान्छेहरू चाहिँ आउने जाने क्रम भइसकेपछि मात्रै बढ्ने हुनाले यसलाई चाहिँ यो जुन हाम्रो अभियानलाई साथ दिनका निम्ति म सम्पूर्ण उद्योगी व्यवसायहरूलाई पनि अनुरोध गर्न चाहन्छु। जसरी तपाईँले भन्नुभयो पटक पटक हामीले कुरा पनि गरिरहेका थियौँ सरकारसँग लोनकै विषयमा पनि, करकै विषयमा पनि, तपाईँहरूको सुरक्षाको लागि, मजदुरको सुरक्षाको लागि, रोजीरोटीको लागि, तर पनि खासै ध्यान पुगेन, त्यो कार्यान्वयन पनि भएको छैन, कतिपय कुराहरू भनिरहनु भएको छ। साँच्चीकै अहिले सरकारले यो कुरा गरिदियो भनेदेखि साँच्चीकै व्यवसायीलाई, मजदुरलाई सहजता हुन्थ्यो भन्ने लागिरहेछ नि तपाईँहरूलाई? यस्तो छ, अब यो हामीले चाहिँ सरकारसँग त नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ मार्फत हामीले पनि विभिन्न चाहिँ पत्रकार सम्मेलनहरू मार्फत पेसा सञ्चालक कम्पनीले पनि मिडिया मार्फत हामीले बैङ्क वित्तीय संस्थामा चापी बुझाउने अभियान पनि सुरु गऱ्यौँ, चापी पनि बुझायौँ। तर हामीले चाहिँ के हो भन्दा हामी सरकारलाई अहिले अप्ठ्यारो पार्ने परिस्थितिमा हामी पनि छैनौँ। किनभने नेपालको आर्थिक अवस्था कस्तो छ हामी पनि बुझेका छौँ। हामी पनि यो देशका नागरिक हौँ, यो देशका नागरिक भएको हैसियतले सरकारको अवस्था के छ हामीले बुझेका छौँ। अहिले युरोपियन कन्ट्रीहरूले जस्तो सरकारले सुविधा दिन सक्ने अवस्थामा छैन, किनभने देशको अवस्था नै त्यस्तै छ। भनेपछि हामीले खोजेका के हो त भन्दा बैङ्क वित्तीय संस्थाहरूको लोनलाई सहजीकरण मात्रै गर्दैन हो कि सरकारले। अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली बोल्ने हो भने त्यो कानुन बन्छ, त्यो उहाँहरू बोल्नलाई किन चाहिँ अप्ठ्यारो भइरहेछ हामीले बुझ्न सकेका छैनौँ क्या। यी हामी यातायात पेसा व्यवसायहरू 15 लाख व्यवसायहरू के नेपाल सरकारका नागरिक होइनौँ र? नागरिक त हो नि। यिनका समस्या के हुन् भन्ने बारेमा राज्यले बुझ्न पर्दैन र? सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने हामीले ठुलो अपेक्षा गरेर हामीलाई चाहिँ मिना गरिदिनुहोस् हामीले भनेका छैनौँ बाबा, हामीलाई चामल किनिदिनुहोस् हामीले भनेका छैनौँ, हामीलाई दाल चामल किनिदिनुहोस् भनेका छैनौँ। हामीले मात्र के भनेका छौँ भने बैङ्क वित्तीय संस्थाको लोनलाई सहजीकरण मात्रै गरिदिनुहोस्। यो लकडाउनको अवधिमा बिमामा जुन हामीले चाहिँ 1 वर्षको बिमा गर्छौँ, झन्डै 6 महिना चाहिँ घर ग्यारेजमा खडा भएर गाडीको चाहिँ अवधि समाप्त भइसकेको छ। भनेपछि कर तिर्छौँ हामी, 1 वर्षको कर तिर्छौँ, अहिले 6 महिना झन्डै चाहिँ हाम्रा गाडीहरू खडा भयो। त्यो कर तिर्ने कुरा पनि अहिले चाहिँ छुट भएको छैन। जाँच पास रुट पर्मिटको अवस्था पनि त्यस्तै छ। भनेपछि हामी घरमा खडा गरेर पनि हामी ऋण खोजेर कर तिर्नुपर्ने अवस्था यो विश्वमा कहीँ पनि छैन। त्यसले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह के हो भने अहिले अर्थमन्त्रीको जिम्मेवारी नै उहाँले लिनुभएको छ। समस्या भएको कहाँ भने हाम्रो विद्वान अर्थमन्त्री युवराज खतीबाट जुन बहिर्गमन हुनुभयो उहाँका कारणले समस्याहरू भए। उहाँ राजनीतिक फिल्डबाट नआइकन एउटा चाहिँ कर्मचारीको फिल्डबाट आएको हुनाले जनताका पिरमर्काहरूको समस्याको बारेमा बुझ्न सक्नु भएन, उद्योगी व्यवसायहरूको समस्याहरू बुझ्न सक्नु भएन। उहाँले दीर्घकालीन रूपमा त उहाँले ल्याएका नीतिगत निर्णयहरूले फाइदा होला, तर चाहिँ अब अल्पकालीन रूपमा अहिले पेसा व्यवसाय चौपट छन्। एउटा उखान छ, भोको भन्छ अरे डाँडावारी खाउँ, अगाएको भन्छ अरे डाँडापरी खाउँ। अहिले हामीलाई डाँडावारी नै खानुपर्ने अवस्थामा उहाँको नीतिले, उहाँको दर्शनले काम गरेन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई आफूले अर्थमन्त्रीको जिम्मेवारी लिनुभएको छ। म विनम्रतापूर्वक 15 लाख व्यवसाय उद्योगी व्यवसायहरूको तर्फबाट र यी 15 लाख मध्ये करिब 60 लाख आम नागरिकहरूको तर्फबाट म विनम्रतापूर्वक चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब सहजीकरण गरेर बैङ्क वित्तीय संस्थाहरू पनि हामी जस्तै नागरिकको लगानी हो। किनभने उहाँहरूको लगानी बढी भयो, बैङ्क खेल्न जानुभयो, हाम्रो लगानी कम भयो, हामी गाडी चलायौँ, कसैले चिया पसल गरे होला, उसको आफ्नो क्षमता अनुसारको पेसा व्यवसाय गर्न हामी चाहिँ बाध्य भयौँ। भनेपछि अब हामीले बैङ्क वित्तीय संस्थालाई पनि डुबाउनु हुँदैन। बैङ्क वित्तीय संस्था भनेका यो देशका राज्यको एउटा आधार स्तम्भ हुनु, मध्यस्थकर्ता हुन्। मध्यस्थकर्ता भएको हुनाले बैङ्क वित्तीय संस्था पनि डुब्न हुँदैन। त्यो नडुब्नका निम्ति बैङ्क वित्तीय संस्थाको नै विजय हुने, हाम्रो पनि विजय हुने के हो त भन्दा यो अहिलेसम्मको लोनलाई ब्याजलाई जोडेर पुनर्तालिका गर्ने। पुनर्तालिका गर्ने भनेको 60 महिनामा हामीले किस्ता लिएका छौँ भने त्यसलाई 68 महिना गरिदिने, 68 महिनाभित्रमा त्यो सामु ब्याज जोडेर अनि तपाईँको चाहिँ नि एउटा पुनर्तालिका भनेको रिसेड्युलिङ,
अहिले मैले चाहिँ 60,000 एउटा किस्ता तिर्दै भने हजुर। भोलि मैले चाहिँ त्यसलाई 70,000 तिर्नको निम्ति म तयार हुनु पर्यो, किनभने यो बीचको अवधिको जुन चाहिँ छ त्यो अवधिलाई पनि जोडेर अनि चाहिँ एउटा किस्ताको व्यवस्थापन गर्यो भने हजुर। आम उद्योगी व्यवसायहरू यातायात व्यवसायहरूलाई चाहिँ के हुन्छ, राहत हुन्छ। हामीले अहिले तत्कालै चाहिँ तिर्न सक्ने अवस्थामा त छैनौँ, किनभने हाम्रो सवारी सञ्चालन भएका छैनन्। अब हामीले सञ्चालन भइसकेपछि नि नेपाल सरकारले अल्पकालीन दीर्घकालीन रूपमा चाहिँ एउटा नीति निर्माण गर्यो, मौद्रिक नीतिमा हामी यातायात व्यवसायहरूलाई चाहिँ मध्यम प्रभावितमा राख्यो। अति प्रभावितमा हामी रहन सकेनौँ, यसमा हाम्रो घोर आपत्ति हो। अहिलेसम्म हाम्रा सवारी साधनहरूमा चाहिँ घिरिम्ला फलेका छन् भने हामीलाई चाहिँ मध्यम प्रभावितमा राख्ने काम भयो, यसमा पनि हाम्रो आपत्ति मूल्याङ्कनको विधि भएन। प्रभावितमा राख्नु पर्थ्यो, अति प्रभावित राख्नु पर्थ्यो भन्ने यो स्वाभाविक रूपमा लाटो मान्छेले भन्ने कुरा हो। अहिले चाहिँ त के छ भने सरकारले आँखा नदेख्ने कान नसुन्ने भएको कारणले समस्या भयो र सरकारलाई यो विषयमा चाहिँ जानकारी नगराएको कारणले समस्या भयो र हामी अति प्रभावित नपरेकोमा पनि हाम्रो आपत्ति छ। अहिलेसम्म हाम्रा गाडी चलेका छैनन्, तर हामी अति प्रभावितमा परेका छैनौँ, मध्यम प्रभावितमा परेका छौँ। भनेपछि हुन त अति प्रभावित साथीहरूको पनि आम्दानी त भएको छैन, तर उहाँहरूले एउटा चाहिँ राज्यले सम्बोधन त गर्यो नि भन्ने कुरा हो। त्यसले गर्दा के हो त भन्दा हामीले अहिले राज्यले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर नेपाल राष्ट्र ब्याङ्कले हिजो पनि एउटा निर्णय चाहिँ आएको छ, त्यो निर्णयको बारेमा सबै अध्ययन गरिसकेको अवस्था छैन, किनभने लोनको बारेमा केही सहजता भएको छ, तर त्यसको बारेमा हामी अहिले चाहिँ यो मिडिया मार्फत टिका टिप्पणी गर्न चाहन्न, किनभने त्यो विषयलाई हामीले अध्ययन नगरिकन बोल्न त्यो राम्रो पनि छैन। त्यसले गर्दा अब राज्यले पेसा व्यवसायहरू बचाउने, राज्य बच्ने, सबै कुरालाई विन विन सिचुएसन लैजाने र यो राज्यको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउँदै जाने र पर क्यापिटा इन्कमलाई चाहिँ अगाडि बढाउँदै जाने हो भने राष्ट्र ब्याङ्क मार्फत नेपाल सरकारले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर अब कोभिड-19सँग बिस्तारै बिस्तारै जुझ्दै सुरक्षा सावधानी अपनाउने कुरा त प्रत्येक व्यक्तिको कुरा पनि हो। राज्यले भनेर मात्रै हुँदैन, म यातायात व्यवसायको अध्यक्षले भनेर मात्रै हुँदैन, सबै आम नागरिकले मेरो दायित्व के हो भन्ने कुरा स्वयं बुझ्न पनि तयार हुनुपर्छ कि कसरी भनेर होइन, किनभने मलाई यो म कसरी हिँड्ने, मास्क लगाउने, त्यसपछि चाहिँ सेनिटाइजर प्रयोग गर्ने, हात धुने, सामाजिक दूरी कायम गर्ने भन्ने कुराको बारेमा सिकाइरहनु पर्ने विषय नै होइन। अहिले प्रत्येक मोबाइलका टोनहरूमा चाहिँ आइरहेको छ भनेपछि अब त्यो कुरा भनेको हामी आम नागरिकले बुझ्ने कुरा पनि हो। राज्यले यो गर्दिएन भनेर चाहिँ आरोप लाउने कुरा पनि सर्वथा गलत हो भन्ने लाग्छ, किनभने अब सबै कुरा राज्यप्रति मात्रै जिम्मेवारी भएर राज्यले सबै ठाउँमा यो गर्ला भन्ने, नेपाल जस्तो राज्य जहाँ हामी चाहिँ वैदेशिक अनुदानका भरमा राज्य चल्ने राज्यमा हामी त्यो सबै अवश्य राख्नु सर्वथा गलत हुनसक्छ। त्यसले गर्दा के हो त भन्दा अब सबै आम नागरिकहरूले सामाजिक दूरी कायम गर्ने, त्यसपछि चाहिँ तपाईँको सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने र उच्च सुरक्षा सावधानी आफूले पनि अपनाउने र अनावश्यक रूपमा चाहिँ भिडभाड नगर्ने, अनावश्यक रूपमा चाहिँ नजाने ठाउँमा नजाने र हामी यातायात व्यवसायहरूले पनि अब आफ्ना सवारी साधनहरूलाई चाहिँ सेनिटाइजर गर्ने, त्यसपछि मास्कको व्यवस्था गर्ने, त्यसपछि गएर चाहिँ यात्रुहरूलाई प्रत्येक 2 सिटमा एकजना चाहिँ यात्रु राख्ने र प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दु पुर्याउने। हामी चाहिँ मजदुरहरूले पनि आफ्नो चाहिँ सुरक्षाका निम्ति हामीले मजदुरहरूलाई पनि अब मजदुरहरूको बिमा गर्ने कुराको तयारी गरेका छौँ। अब हामी चाहिँ सबै कुराले चाहिँ तयारी गरेर हामी बिस्तारै आफ्ना सवारी साधनहरूलाई चाहिँ 1, 2, 3 गर्दै अगाडि बढाउने कुरामा यसमा कुनै दुईमत छैन। हामी चाहिँ सञ्चालन जुनै पनि हालतमा गरेर जोड्छौँ। मैले अघि नै पनि भने यसमा चाहिँ राज्य पक्षको सहयोग रहनेछ र आम मिडिया जगतलाई चाहिँ बेसी यसलाई चाहिँ सहयोग गर्दैनका निम्ति आम नागरिकमा यो कुरालाई चाहिँ समाचार सम्प्रेषण गर्दैनका निम्ति अनुरोध गर्छु। थोरै पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीतर्फ हामी थोरै फर्कौँ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्राली देशकै दोस्रो ठुलो यातायात कम्पनी प्राली पनि हो। अघि तपाईँले पनि भन्नुभएको थियो यो मारमा सबैजना परिरहेछ, कोही अछुतो रहने कुरै हुँदै भएन, सबै क्षेत्रको पर्नु भएको छ। तपाईँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीको अध्यक्ष पनि हुनुहुन्छ। यो समस्या त्यहाँ आबद्ध व्यवसायीलाई पनि परिरहेछ, मजदुरलाई पनि परिरहेछ, उहाँहरूले लगेर खर्च गर्ने जीवन धान्ने परिवारलाई पनि मर्का परिरहेछ। त्यसमा आधिकारिक रूपमा हाम्रो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीको तर्फबाट व्यवसायीको लागि अनि मजदुरको लागि यो अवधिमा केही पहल गर्नुभयो? यसो हामीले अब यो भर्खरै हामी कम्पनीमा रूपान्तरण भएको पनि 1 वर्ष भयो। अहिले असारमा 1 वर्ष भएर हामी चाहिँ अहिले 14 महिना भयो। 14 महिनाको पिरियडमा हामी आर्थिक रूपमा एकदम कमजोर छौँ, किनभने चैत 9 गतेसम्म चाहिँ हाम्रो सवारी सञ्चालन भयो, त्यसपछि बन्द भए र हामीले बिचमा प्रत्येक सेयर सदस्यहरूलाई हामीले यो कोभिड-19सँग जुझ्नका निम्ति 15,000 को दरले हामी सेयर सदस्यलाई चाहिँ यो राहत खर्च भनेर हामीले उपलब्ध गरायौँ र मजदुरहरूको कर्मचारीहरूलाई पनि हामीले अहिलेसम्म तलबको व्यवस्था गरेका छौँ, किनभने सञ्चालन नभए पनि तलब चाहिँ खुवाउने अवस्था थियो असारसम्म। साउनपछि हामीले अफिसै बन्द गरेको, साउन भदौ अफिस नै बन्द गरेको अवस्थामा छौँ र मजदुरहरूको सन्दर्भमा पनि हामीले चाहिँ यहाँका मजदुर सङ्घ सङ्गठनहरू छन् जो चाहिँ क्रियाशील 3टा पार्टीहरूका नेपाली काङ्ग्रेसको, नेकपा पूर्व नेकपा एमाले, पूर्व नेकपा माओवादीका मजदुर सङ्गठनहरूलाई पनि हामीले आर्थिक सहयोग गरेर उहाँहरू मार्फत पनि मजदुरहरूलाई चाहिँ राहतका प्याकेजहरू चाहिँ अगाडि बढाउने चाहिँ काम गऱ्यौँ र स्पेसल्ली
हामीले चाहिँ मजदुरहरूलाई भनेर त हामीले स्पेस छुटाउन सकेनौँ, गाडी साहुहरूले पनि दिएको अवस्था हो। किनभने हामी एउटा व्यावसायिक संस्था भएको हुनाले पहिलो कुरो व्यवसायले चाहिँ संरक्षण गर्नुपर्ने, हुन त फेरि मजदुर बिनाको व्यवसाय पनि सम्भव छैन। तैपनि हामीले चाहिँ साहुहरूलाई जुन राहत दियौँ, साहुहरू मार्फत पनि गयो र हामीले यो देशका मजदुर सङ्गठनहरू मार्फत पनि हामीले मजदुर सङ्गठनलाई आर्थिक सहयोग गऱ्यौँ र उहाँहरूले फेरि मजदुरहरूलाई सहयोग गर्नुभयो। यसरी चाहिँ हामीले मजदुरहरूलाई पनि यथेक्कसम्म सहयोग गर्न त सकेनौँ, हामीले मजदुरहरूका समस्यालाई पनि सम्बोधन गरेर कि आर्थिक सहयोग चाहिँ गरेको अवस्था। र अहिले हाम्रा चाहिँ बस मालिकहरू पनि अब त्यो 15,000ले पनि चाहिँ दाल चामल खाने अवस्था चाहिँ रह्यो। हामीसँग अवस्था पनि त्यस्तो थिएन, त्यही भए पनि हामीले चाहिँ प्रदान गरेको अवस्था चाहिँ थियो। अहिले सामान्यतया यातायात व्यवसायहरू चाहिँ एकदम दुखी अवस्था हुनुहुन्छ र हामीले अहिले उहाँहरूलाई मलमपट्टि लगाउन सक्ने अहिले अवस्था छैन। अब बिस्तारै चलायमान भइसकेपछि हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्ने कुराको सन्दर्भमा भोलिका दिनमा पनि अवस्थाहरू रहन सक्छन् र अहिले व्यवसायलाई कसरी चलायमान बनाउने, सडकमा ल्याउने र आफ्नो आय आर्जनका स्रोतहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ। जसरी तपाईँले भन्नुभयो व्यवसायको लागि हामीले केही दिएका थियौँ र मजदुरको लागि पनि व्यावसायिक मार्फत पनि पुगेको होला भनेर तपाईँले भनिरहनु भएको छ। र अब हामीले 1 गतेबाट सञ्चालन गर्दैछौँ। पहिलो फिल्डमा खटिने भनेको त मजदुर नै हो, बस चलाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सुरक्षाका कुराहरू पनि आउने गर्दछन्। परिवारले पनि होइन अब जानु त पर्यो, अब भोकै बसेर त भएन, काम त गर्नु पर्यो। फेरि मैले पठाउँदाखेरि परिवारको व्यक्ति उहाँलाई रोग सरेर हामीलाई सर्ने हो कि अथवा उहाँ असुरक्षित हुने हो कि भन्ने खालका कुराहरू पनि उहाँहरूको मनमा पक्कै खेल्छ होला। त्यसको लागि कसरी तपाईँहरू तयारी गर्दै हुनुहुन्छ र उहाँहरूलाई त्यस्तो अवस्था सिर्जना हुन नदिनको लागि तपाईँहरूले कस्तो खालको पहल के छ भने उहाँहरू चाहिँ मजदुर साथीहरू पनि अब पटक पटक हामीले कहिले गाडी चलाउने भनेर आइरहनु भएको छ र उहाँहरूलाई चाहिँ हामीले सुरक्षा सावधानी अपनाउनका निम्ति संस्थागत रूपमा कम्पनीको तर्फबाट गर्ने कुराहरूको पाटो छँदैछ र बस मालिकहरूको तर्फबाट गर्ने पाटो छँदैछ र मास्क प्रयोग गर्ने, सेनिटाइजर लगाउने र पहिला आफू सुरक्षित हुने र अरूलाई सुरक्षित गराउने कुरा हुने नै हो। त्यसमा हामीले सबै मजदुरहरूलाई चाहिँ जानकारी गराउने, सबै बस मालिकहरूलाई जानकारी गराउने अभियानमै छौँ। किनभने आज 25 गयो, हामी अब चाहिँ 6 दिनभित्रमा धेरै कुराहरूलाई चाहिँ तयारी गर्ने क्रममा छौँ। तयारी त अगाडि बढेका छौँ र अझ थप तयारी गर्ने कुरामा साहुहरूलाई चाहिँ इनिसिएसन गर्ने कुराको सन्दर्भमा, प्रशिक्षण गर्ने कुराको सन्दर्भमा, जानकारी गराउने कुराको सन्दर्भमा अहिले लगभग मलाई लाग्छ सबै साथीहरू चाहिँ सचेत हुनुहुन्छ। के गर्ने भन्ने कुरामा सबै साथीहरू सचेत भएको हुनाले धेरै ठुलो चाहिँ खर्च गर्नुपर्ने, धेरै ठुलो मानसिक खर्च गर्नुपर्ने अवस्था छैन। त्यसलाई चाहिँ व्यवस्थापन गरिदियो भने मात्रै अगाडि बढ्ने अवस्था चाहिँ छ। पोखरा न्युजको कार्यक्रम बीच च्याटमा हामी रहेका छौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ योगेन्द्र केसी। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। विशेष गरेर असोज 1 गतेबाट सार्वजनिक सवारी चलाउनको लागि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ र 1 गतेबाट चल्दैछ। त्यसको बारेमा हामीले विशेष गरेर उहाँसँग कुराकानी गऱ्यौँ र अब थोरै हामी कार्यक्रममा उहाँको व्यावसायिक पाटोलाई पनि थोरै केलाउन खोजिरहेका छौँ। मैले अब थोरै धेरैजनाले यति बेला हेरिरहनु भएको छ हामीलाई, तपाईँ अहिले जिम्मेवारी पदमा पनि हुनुहुन्छ, काम गरिरहनु भएको छ। कसरी यहाँसम्म आइपुग्नु भयो त योगेन्द्र केसी, सोची पनि रहनु भएको छ होला, त्यो बारेमा पनि थोरै जानकारी दिउन सबै दर्शकलाई भनेर मैले अहिले सुन्न चाहेँ। कसरी यात्रा पोखरा न्युज मार्फत यो बडा सान्दर्भिक कुरा उठाउनु भयो। म पेसाले एउटा वकिल हो। वकिल हो। म कानुनमा BL गरेको छु, पोलिटिकल साइन्स र सोसियोलोजीमा मास्टर्स गरेको छु र म यो अध्ययन गर्ने बेलासम्म म पृथ्वीराज बसञ्चालक पृथ्वीनारायण क्याम्पसबाट मैले आफ्नो अध्ययन सुरु गरेँ, उच्च शिक्षा, र त्यहाँबाट नै मैले चाहिँ मास्टर्स गरेँ र पर्वत जिल्लाको पाखापानी गाउँ विकास समिति, गाउँ पञ्चायत पहिला गाउँ विकास समिति हुँदै जनविकास उच्च माध्यमिक विद्यालयबाट मैले SLC पास गरेँ 2043 सालमा र त्यसपछि म उच्च शिक्षाको निम्ति पोखरा आएँ र आइसकेपछि म एउटा नेपाल सरकारको कर्मचारी हुने मेरो चाहिँ एउटा उद्देश्य र त्यसमा पनि म प्रहरीतर्फ अलि बढी चाहिँ आकर्षित थिएँ र मैले 52 सालमा नेपाल प्रहरीको प्रहरी निरीक्षकमा आवेदन दिने चाहिँ सोच बनाएँ र त्यति बेला नै जनयुद्ध चाहिँ सुरु भएको अवस्था र केही ठाउँमा चाहिँ माओवादीले आक्रमण गरेको अवस्था पनि थियो र मेरो हजुरबाले चाहिँ नि मलाई म एउटा नाति भएको हिसाबले उहाँले धेरै माया ममता गर्नुभयो र मलाई चाहिँ त्यता जान दिनु भएन, किनभने त्यति बेला चाहिँ पुलिसले मारिहाल्छन् भन्ने थियो। जान दिनु भएन। हजुरबाको चाहिँ कुरालाई नै मैले सहर्ष स्वीकार गरेर मैले उच्च शिक्षातिर नै लागेँ र लागिसकेपछि मैले वकालत पेसातिर पनि केही समय चाहिँ म गएँ, तर त्यताबाट नि मैले खासै त्यति उपलब्धि नदेखिसकेपछि मैले चाहिँ 2057-58 सालमा गाउँतिर चाहिँ एउटा गाडी चलेको अवस्था थियो, ग्रामीण कच्ची सडक खुले पर्वतमै खुलिसकेपछि मेरो चाहिँ बुवाले गाडी किन्ने एउटा सोख राख्नुभयो र एउटा जिप किन्ने काम भयो र त्यो जिप किनिसकेपछि जिपबाट चाहिँ हामीलाई अलिकति घाटा भयो। घाटा भइसकेपछि फेरि लगत्तै हामी बस किन्ने काम गऱ्यौँ। बस किन्दा किन्दै 1-2टा बसहरू पनि अब
सञ्चालन गर्न सफल भइयो। हुँदाहुँदै म चाहिँ अहिले यो पेसामा आउँछु भनेर मैले कुनै कल्पना पनि गरेका थिइनँ, तर चाहिँ बाध्य भएर मैले 61 सालबाट पृथ्वीराज सञ्चालक समितिमा म चाहिँ यातायात व्यवसायीको रूपमा प्रवेश गरेँ। प्रवेश गरिसकेपछि पृथ्वीराज सञ्चालक समितिमा म 3 कार्यकाल कोषाध्यक्षको रूपमा कार्यभार सम्हालेँ। त्यसपछि लगभग 3 कार्यकाल नै मैले महासचिवको हिसाबले, सचिव र महासचिवको हिसाबले आफ्नो कार्यकाल चाहिँ निर्वाह गरेँ। र त्यति बेला चाहिँ मैले एउटा महासचिवको हैसियतले जुन देशव्यापी रूपमा आफ्नो पेसा व्यवसाय र आफ्नो एउटा इमेजलाई अगाडि बढाउने काम गरेँ। र लगत्तै गत वर्षको कम्पनीमा चाहिँ म समितिमा छँदा ती जिम्मेवारी पुरा गरेँ भने अहिले कम्पनीमा गइसकेपछि कम्पनीको दोस्रो अध्यक्ष, संस्थापक अध्यक्ष हाम्रो पूर्व अध्यक्ष एन कुमार साईजी हुनुहुन्छ। र त्यसपछि लगत्तै चाहिँ अधिवेशनबाट म पृथ्वीराज सञ्चालक कम्पनीको निर्वाचित अध्यक्षको हैसियतले अहिले चाहिँ झन्डै यो कामकाज गरिरहेको छु। र यो बिचमा मलाई चाहिँ कोभिड-19ले गर्दा आफ्नो कार्य सम्पादन गर्ने कुरामा साह्रै चुनौतीहरू आइरहेका छन्। यो मेरो मात्रै नभएर समग्र चाहिँ कुरा हो। त्यसले गर्दा मैले अहिले चाहिँ यो पेसामा जसरी लागिसकेपछि अब एउटा यो यातायात क्षेत्रमा अलिकति सुधार गर्नुपर्छ र आफू लागेको कम्पनी, आफू लागेको पेसालाई एउटा मर्यादित व्यवस्थित गराउनुपर्छ भन्ने अभियानमा अगाडि बढेको छु। मलाई लाग्छ यो कोभिड-19 पश्चात अब 1-2 वर्षपछि मैले चाहिँ आफ्नो संस्थाका, आफ्नो कम्पनीका व्यवसायहरूलाई अलि चाहिँ एउटा नयाँ खालको एउटा आयाम सिर्जना गर्ने र व्यवसायहरूलाई चाहिँ कम्पनीप्रतिको दायित्व र कम्पनीमा चाहिँ गाडी दर्ता गरिसकेपछि सम्पूर्ण रूपमा हामी सुरक्षित हुन्छौँ भन्ने खालको वातावरण बनाउने अभियानमा छु। र हाम्रो कम्पनीमा जुन 1400 सवारी साधन छन्, 1400 सवारी साधनका दुर्घटना व्यवस्थापन गर्ने कुरा, कर्मचारी व्यवस्थापन गर्ने कुराको सन्दर्भमा एकदमै मेरो टिम अहिले जुन 11 जनाको टिम छ त्यसमा संरक्षक केशव प्रसाद अधिकारी, प्रमुख सल्लाहकार एन कुमार साई र सल्लाहकारहरू हुनुहुन्छ। सबैको सहयोग र सल्लाहबाट अहिले हामी अगाडि बढेका छौँ। र त्यही अगाडि बढ्ने क्रममा अहिले मैले चाहिँ एउटा सफलताको रूपमा चाहिँ एउटा 15,000 को दरले 1400 सवारीहरूलाई, मालिकहरूलाई एउटा राहत प्रदान गर्न सफल भएँ। यो पनि व्यवसायहरूको चाहिँ माया ममताका कारणले, दुर्घटना न्यूनीकरण गरेका कारणले पनि चाहिँ यो रह्यो। र अब दुर्घटना रहित समाज निर्माण गर्ने सन्दर्भमा र यातायात क्षेत्रहरूमा भएका विकृति अन्त्य गर्ने र आम नागरिकको यातायातप्रति, व्यवसायप्रति हेर्ने दृष्टिकोणलाई चाहिँ चेन्ज गर्ने अभियानमा छु अहिले। त्यो अभियानमा अगाडि बढ्नु भएको छ। तपाईँले थोरै ब्याकग्राउन्ड पनि भनिसक्नु भयो, दर्शकले पनि बुझिसक्नु भएको छ योगेन्द्र केसी कसरी यातायात क्षेत्रमा आउनु भएको थियो र यो पोस्टमा कसरी पुग्नुभयो भनेर तपाईँले भनिरहँदा जसरी पहिला विगतमा हेर्दाखेरि चाहिँ यातायात व्यवसायलाई जुन तरिकाले हेर्ने दृष्टिकोण थियो सर्वसाधारणको, राज्यकै पनि भन्दाखेरि, र अहिले चाहिँ थोरै परिवर्तन चाहिँ भइरहेको देखिन्छ देख्नलाई। जस्तै तपाईँहरू जस्ता व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ, त्यो कारणले गर्दा पनि त्यो सम्भव भएको हुनसक्छ। अझै पनि राज्यले अघि पनि तपाईँले भने जसरी हामीले पहल गरिरहेछौँ भनिरहेछौँ, तर पनि ध्यान दिइरहेको छैन, हाम्रा मागलाई सम्बोधनै गर्दैन, अति प्रभावितमा राखिदिनुपर्ने त्यो त्यहाँ पनि राख्दैन भनिरहनु भएको छ। तपाईँहरूले त्यो खालको लबिङ पनि गरिरहनु भएको छ। त्यसमा कतिपय अवस्थामा यातायात व्यवसाय सबैजनाको साथ पनि चाहिने गर्दछ। नेतृत्व लिने व्यक्तिले एक्लै गर्छु भनेर पनि सक्दैन। त्यसमा कस्तो खालको कोअर्डिनेसन हुन्छ र पहिला जुन बुझाइ थियो, बुझाइ चिर्न अब यातायात व्यवसायहरू सफल हुनुभएको हो? अब सफल भएका छैनौँ, प्रयासमा चाहिँ छौँ। मलाई लाग्छ अब यो कोभिड-19 पश्चात हामी चाहिँ हिजोको यातायात व्यवसाय र अबको यातायात व्यवसायलाई ड्रास्टिक चेन्ज गर्ने पक्षमा छौँ। त्यसमा राज्यको पनि चाहिँ समर्थन, सहयोगको आवश्यकता छ। म यो पोखरा न्युज मार्फत राज्यलाई के भन्न चाहन्छु, अब यो देशको पब्लिक ट्रान्सपोर्टलाई सुधार्ने हो भने प्राधिकरणको चाहिँ आवश्यकता छ। अब यहाँ अब प्राधिकरण, केन्द्रीय प्राधिकरण र प्रान्तीय प्राधिकरण गठन नगरेसम्म यातायात क्षेत्रका विकृति विसङ्गतिहरू अन्त्य हुँदैन। कि त राज्यले सञ्चालन गर्न पर्यो, होइन? राज्यले सञ्चालन गर्ने हो भने समस्याहरू समाधान भएर जान्छन्। तर तत्काल राज्यले सञ्चालन गर्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दा नेपाल सरकारले अहिले चाहिँ यो पोखरा न्युज मार्फत म नेपाल सरकारलाई के विनम्रपूर्वक अनुरोध गर्छु, र मैले धेरै ठाउँमा अनुरोध पनि गरेँ, अब प्राधिकरणको विकल्प बिना यो राज्यमा पब्लिक ट्रान्सपोर्टको विकास सम्भव छैन। त्यसले गर्दा अब आम नागरिकको सोचाइलाई चाहिँ परिवर्तन गर्नका निम्ति र आम नागरिकको हिजो यातायात व्यवसायलाई दृष्टिकोणलाई चेन्ज गर्नका निम्ति एउटा प्राधिकरण गठन गर्ने, केन्द्रीय प्राधिकरण, र 7वटा प्रदेशमा प्रान्तीय प्राधिकरण गठन गर्ने, र केन्द्रीय प्राधिकरणले सबै प्राधिकरणको चाहिँ अवस्थालाई मोनिटरिङ गर्ने, र प्रान्तीय प्राधिकरणले त्यो प्रान्तभित्र सञ्चालन सवारी साधनको सञ्चालन व्यवस्थापनको एउटा नीतिगत निर्णय गरिदियो भने यो सवारी साधन कहिले सञ्चालन गर्न पाइएन भन्ने पनि होइन। आवश्यकताका आधारमा सवारी साधनहरू थप्ने, घटाउने, कस्ता सवारी सञ्चालन गर्ने भन्ने कुरा प्राधिकरणलाई जिम्मा लगाइदिने हो। अहिले पृथ्वीराजमा 1400 सवारी साधन छ भने हामीले चाहिँ कस्ता सवारी सञ्चालन गर्ने भन्ने विषयमा प्राधिकरणलाई निवेदन दिने, हामीले यस्तो खालको सवारी सञ्चालन गर्दैछौँ भनेर प्राधिकरणलाई निवेदन, त्यहाँबाट स्वीकृत भएपछि मात्रै हामीले चाहिँ सवारी साधन दर्ता सञ्चालन गर्ने व्यवस्था हुनु पर्यो। अहिले के छ त भन्दा एउटा चाहिँ सोरुममा गएर चाहिँ गाडी लिने, यातायात व्यवस्था दर्ता गर्ने, सञ्चालन गर्ने, त्यसको कुनै व्यवस्थापन गर्नुपर्ने अवस्था नै छैन। त्यसले गर्दा के हो त भन्दा अब सवारी साधनको आयात सम्बन्धी नीतिगत निर्णय पनि हुनुपर्छ। किन सवारी साधन थपेर मात्रै समस्याको समाधान हुँदैन। पोखराका सडकहरूमा हेर्नु हो भने अहिले पार्किङ गर्न सक्ने अवस्था छैन। कि सवारी साधन चाहिँ कम भएको त होइन भनेपछि अब त के हो त भन्दा राज्यले
आवश्यकताका आधारमा सवारी थप्ने घटाउने कस्ता खालका सवारी सञ्चालन गर्ने मेन बाटोमा कस्ता गर्ने शाखा बाटोमा कस्ता गर्ने सञ्चालन गर्ने भन्ने विषयमा प्राधिकरण मार्फत अन्त गर्नुपर्छ भन्ने माग हामीले हिजो पनि उठाएका छौँ, अहिले पनि उठाएका छौँ। त्यो भनेको के हो भन्दा व्यवसायको हितमा पनि हो, आम उपभोक्ताको हितमा पनि हो र राज्यको हितमा पनि हो। यो सबैको विन विन सिचुएसनमा जानका निम्ति एउटा चाहिँ प्राधिकरण गठनाउनुपर्छ। अन्तिम क्रममा हामी आइसकेका छौँ। धेरैजना दर्शकले थाहा पनि पाइसक्नु भएको छ हाम्रो कुराकानी सुनिसके पछाडि अब तपाईँहरू तयार अवस्थामा हुनुहुन्छ असोज 1 गतेबाट लामो दूरीका सवारी सञ्चालन गर्नको लागि भनेर। मुख्य कुरा भनेको अब तपाईँहरू तयार हुनुभयो, बस अघि तपाईँले भने जसरी 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म खर्च होला, त्यो पनि हामीले माइन्ड मेकअप गरेर तयारी गरिसकेका छौँ। 60% बस चाहिँ अब तयारी अवस्थामा पुगिसके, मजदुरहरूलाई त्यही अनुसारको तयारी गरेका छौँ। केही मापदण्ड हामीले बनाएका छौँ, यात्रुहरूलाई राख्ने व्यवस्थाको लागि मापदण्ड पनि जसरी सरकारले तोकिरहेछ त्यसलाई नै कार्यान्वयन गर्ने तरिकाले पनि हामीले तयारी गरिरहेछौँ भनेर भनिरहँदा अब सबैजनालाई आवश्यकता भनेको त फेरि यात्रुको नै हुने गर्दछ। यात्रु ढुक्कले सार्वजनिक सवारी साधन प्रयोग गर्ने स्थितिमा पुग्नु भएन भने त हामीले 60% बस सञ्चालन गरेको सार्थकता हुँदैन, किनकि त्यसको खर्च झनै बढ्दै गयो र खर्च धान्न सक्ने स्थिति आएन भने त अघि नै तपाईँले भने जसरी चाहिँ रोगले भोगले भन्ने कुरामा त झन् ऋणले पनि झन् मर्ने समस्या आउन सक्ने हुन्छ। सबैजना यति बेला हामीलाई हेरेर बस्नुभएका दर्शक जो सार्वजनिक यातायातका यात्रु पनि हुनुहुन्छ, उहाँलाई कसरी ढुक्कसँग असोज 1 गतेबाट यात्रा गर्नको लागि आग्रह गर्नुहुन्छ र उहाँहरूको के सपोर्ट तपाईँ व्यवसायहरूलाई छ? यसो मैले अब यो पोखरा न्युज मार्फत आम यात्रु उपभोक्तालाई के अनुरोध गर्न चाहन्छु भने हामीले कमाउने मात्रै भन्ने उद्देश्यका साथ यो अभियान सुरु गरेका छैनौँ। हामीले आफ्नो पेसालाई चलायमान बनाउने र बिस्तारै चलायमान बनाउँदै जाँदा आम यात्रु उपभोक्ताहरूको मन पनि जित्दै जाने र भोलि यो रोगसँग लड्ने क्षमताको पनि विकास गर्ने र उच्च सुरक्षा सतर्कता अपनाउने कुरा यातायात व्यवसायको मात्रै होइन, त्यो मजदुरको मात्रै होइन, आम नागरिकको पनि हो, आम पत्रकार जगतको पनि हो, आम प्रशासनको पनि हो। त्यसले गर्दा सबै पक्षको चाहिँ सहभागिताका बिना अगाडि बढ्यौँ भने हामीले यात्रुहरूको आवश्यकता पनि हामीलाई चाहिँ पुग्छ, किन उहाँहरू यात्रुको चाहनालाई पुरा गर्न सक्छौँ र हामीले उहाँहरूलाई चाहिँ प्रस्थान बिन्दुबाट गन्तव्य बिन्दु पुर्याउने कुरा, सेनिटाइजर, मास्क, पिपी लगायतका व्यवस्थापन गर्ने कुरा हामीले चाहिँ गऱ्यौँ भने आम यात्रु उपभोक्ताहरूको आकर्षण स्वाभाविक रूपमा बढ्छ र त्यसले गर्दा यो सबैको समान सहभागिताका आधारमा हाम्रो मात्रै एकल प्रयासले सम्भव छैन। हामी सबैको समान सहभागिताको अपेक्षा पनि गरेका छौँ र समान सहभागिताको आधारमा हामी अगाडि बढ्छौँ र त्यसमा आम यात्रु उपभोक्ताहरूको मन जित्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई योगेन्द्रजी के भन्नुहुन्छ? आम दर्शकहरूलाई यो पोखरा न्युज मार्फत म के अनुरोध गर्न चाहन्छु भने हामी 1 गतेबाट आफ्ना सवारी साधनहरू सडकमा निकाल्दैछौँ। तपाईँहरू आफ्नो सुरक्षा गरेर आवश्यकता भयो भने मात्रै हामीलाई चाहिँ कमाउनका निम्ति हामीलाई चढ्दिनुहोस् भनेको छैनौँ। हामीलाई कमाउने भन्दा पनि हामीले आफ्नो पेसालाई चलायमान बनाउने, हाम्रा सबै अर्गानहरूलाई चाहिँ एक्टिभ गर्ने र यो देशको अर्थतन्त्रलाई सुधार गर्ने कुराको सन्दर्भमा हामीले कमाउने कुरालाई मात्रै सोच बनाएका छौँ। हाम्रा सवारी साधनहरूलाई चाहिँ एउटा मेन्टेनेन्स गर्नका निम्ति, हाम्रा सवारी साधनहरूको अवस्थालाई चाहिँ तन्दुरुस्त राख्नका निम्ति हामी अगाडि बढ्दैछौँ र उहाँहरूले पनि के गर्नु भन्दा आवश्यकता भयो भने मात्रै सार्वजनिक सवारी साधनमा चढ्दैन म चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने हामीलाई चढेर मात्रै कुरा भएन, आवश्यकता नभइकन चाहिँ यात्रा नगरिदिनु होला। किनभने मैले अहिले यो बोल्दै गर्दा हुन व्यावसायिक हिसाबले त गलत हुनसक्छ, तर के भने अहिले स्वास्थ्यसँग खेलवाड गर्ने विषय होइन नि त यो। हामीले सबै कुरालाई आफ्नो अनुकूलमा ढाल्ने कुरा होइन। त्यसले गर्दा आम यात्रु उपभोक्ताहरूलाई आवश्यकताका आधारमा मात्रै यात्रा गर्दैन, यो न्युज मार्फत म अनुरोध गर्न चाहन्छु। समय दिनुभयो, जानकारी दिनुभयो योगेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो योगेन्द्र केसी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर असोज 1 गतेबाट सार्वजनिक यातायात सञ्चालन गर्ने तयारी भइरहेको छ, यसको बारेमा आज हामीले कुराकानी गऱ्यौँ पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीका अध्यक्ष योगेन्द्र केसीसँग। उहाँले जानकारी पनि दिइसक्नु भएको छ। तयारी अवस्थामा छौँ, सुरक्षाका सम्पूर्ण मापदण्डहरू अप्नाएर हामीले सवारी साधन सञ्चालन गर्न खोजिरहेका हौँ। यसमा सबैजनाको साथ सहयोग सपोर्ट भयो भने हामीले यसलाई कार्यान्वयन गर्नलाई सहजता हुन्छ। त्यो खालको सहयोग साथ पनि दिनुहोला भनेर उहाँले कार्यक्रम मार्फत आग्रह पनि गरिरहनु भएको छ र उहाँको थोरै यो क्षेत्रमा प्रवेशको कुरा, उहाँको बारेमा थोरै जानकारी पनि पक्कै तपाईँले प्राप्त गर्नुभयो होला। उहाँ कसरी यो व्यवसायको क्षेत्रमा अगाडि बढ्नु भएको थियो र अबको रणनीति के छ, कसरी व्यवसायलाई अझ परिष्कृत गर्दै अगाडि बढाउन खोजिरहनु भएको छ, यो बारेमा पनि आजको कार्यक्रम बिच च्याट मार्फत पोखरा न्युजसँग उहाँले सेयर गरिसक्नु भएको छ। यो कार्यक्रम बिच च्याट मार्फत हामीले यसरी नै व्यवसायिक क्षेत्रमा अगाडि बढिरहेका व्यक्तित्वलाई निमन्त्रणा गर्छौँ, उहाँसँग कुराकानी गर्छौँ। समय सान्दर्भिक कुराकानी पनि हुन्छन्, उहाँका व्यवसायिक पाटोका कुराकानी पनि हुन्छौँ र ती जानकारी तपाईँ माझ दिने प्रयास हामी गर्नेछौँ। निरन्तर हामीलाई साथ दिनुहोला म सम्पूर्ण दर्शकलाई आग्रह गर्न चाहन्छु र यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुभयो तपाईँ सम्पूर्ण दर्शकप्रति म आभार प्रकट गर्न चाहन्छु। अनि आजका अतिथि योगेन्द्र केसीप्रति पनि आभार प्रकट गर्दै म राजाराम आजको कार्यक्रम बिच च्याटबाट बिदा हुन्छु। हस्त, नमस्कार।